शुभ प्रभात। बिहान 6 बजेको मिरमिरे अनलाइनको मिरमिरे समाचारमा तपाईलाई हार्दिक स्वागत छ। खबरका साथमा उपस्थित छु म सृजना तिमसिना। आज नेपाल सम्मत 1141 विक्रम सम्मत 2078 साल 21 गते मंगलबार, वैशाख कृष्ण पक्ष अष्टमी तिथि, ईस्वी सम्वत सन् 2021 मे 4 तारिक। खबर सुरु गरौं मुख्य प्रसंगबाट। भारतबाट ढिलाइ भएपछि चीन, रुस र अमेरिकाबाट कोरोनाको खोप खरिदको प्रयास। 3 मुलुकबाट अनुदान तथा खरिद दुवै मोडालिटीमा खोप ल्याउने बारे छलफल। छिटो खोप ल्याउन सरकार प्रयत्नशील रहेको प्रधानमन्त्री ओलीको धारणा। विदेश जानेको पीसीआर परीक्षणमा राहत। विदेश जानेले क वर्गका सबै प्रयोगशालामा पीसीआर परीक्षण गर्न पाउने। पार्किङ गरेर राखिएको कारभित्र 3 बालकको शव फेला पर्यो। निष्पक्ष छानबिन र कारबाहीका लागि दलित आयोगद्वारा ध्यान आकर्षण। मजदुरी गर्न गएका भारत पुगेका वधु सदाको कुटपिटबाटै मृत्यु। गम्भीर घाइते सदाको उपचार गर्न सहयोग माग्दा ओडाध्यक्षले नाकको फुली राखेर 5000 दिएको खुलासा। उपचार नपुग्दा घाइतेको ज्यान गयो। र उपत्यकामा नेपाली सेनाले 1000 शैय्याको अस्पताल बनाउने। खबर अब विस्तारमा। अग्रिम भुक्तानी गरिसकेको कोभिड-19 विरुद्धको खोप भारतबाट आउन ढिलाइ भएपछि सरकारले चीन, रुस र अमेरिकाबाट खोप खरिदका लागि कूटनीतिक प्रयास तीव्र पारेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार देशवासीका नाममा गरेको सम्बोधनमा सरकारले आफै आवश्यक मात्रामा खोप खरिद प्रक्रिया सुरु गरिसकेको जानकारी दिनुभयो। चीन, रुस लगायत खोप उत्पादक राष्ट्र तथा कोभ्याक्ससँग निरन्तर सम्पर्क र समन्वय गरी छिटोभन्दा छिटो पर्याप्त मात्रामा खोप ल्याइसक्न सरकार प्रयत्नशील रहेको प्रधानमन्त्री ओलीको भनाइ थियो। खोप खरिदका लागि बेजिङ र वाशिंटन स्थित नेपाली राजदूतलाई सरकारले सक्रिय हुन निर्देशन समेत गरिसकेको छ। तिनै देशका काठमाडौँ स्थित दूतावाससँग पनि सरकारले खोपका लागि सहजीकरण गरिदिन अनुरोध गरेको छ। यी मध्ये सबैभन्दा पहिले चीनबाट खोप आउने सरकारको विश्वास समेत रहेको छ। भारतबाट खरिद भएको खोप आउन विभिन्न कारणले समस्या हुने भएको छ। भारत आफै पनि अप्ठ्यारोमा परेको स्थितिमा हामीलाई चीन, रुस र अमेरिकासँग खोपका लागि कुराकानी हामीले गरिरहेका छौं। प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले भन्नुभयो। उहाँले भन्नुभयो, कूटनीतिक च्यानल मार्फत र प्रत्यक्ष संवादबाट कुराकानी अघि बढाएका छौं। चाँडै नै नतिजाको पर्खाइमा छौं। चीनमा राजदूत महेन्द्र बहादुर पाण्डे र अमेरिकामा राजदूत डाक्टर युवराज खतिवडा सक्रिय रहनु भएको छ। रुसमा नेपाली राजदूत रिक्त भएका कारण नेपाल स्थित राजदूतावास मार्फत नै सरकारले खोप ल्याउन पहल गरिरहेको छ। प्रधानमन्त्री ओलीले गत साता नेपाल स्थित रुसी राजदूत अलेक्सई नोकोभिचलाई बालुवाटारमै बोलाएर यसबारे छलफल समेत गर्नुभएको थियो। प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री प्रदीप गेवालीको तहबाट नेपालका लागि चिनिया राजदूत हौ यान्छी र अमेरिकी राजदूत र्यान्डी बेरीसँग पनि खोपबारे छलफल भएको परराष्ट्रका एक अधिकारीले जानकारी दिएका छन्। अमेरिकाका लागि नेपाली राजदूत खतिवडाले खोप उत्पादक कम्पनीका अधिकारीहरूसँग खरिदबारे छलफल गर्नुभएको छ। सल्लाहकार भट्टराईका अनुसार 3 मुलुकबाट अनुदान तथा खोप खरिद दुवै मोडालिटीमा खोप ल्याउने बारे छलफल भएको छ। विश्व स्वास्थ्य संगठनबाट मान्यता प्राप्त कम्पनीबाट खोप खरिदका लागि प्रयास भएको उहाँको भनाइ छ। कोभ्याक्स अन्तर्गतको खोप ल्याउन पनि प्रयास भइरहेको भट्टराईले जानकारी दिनुभयो। सरकारले खोप ल्याउनका लागि सबै प्रयासलाई अत्यन्तै तीव्रताका साथ जारी राखेको छ उहाँले भन्नुभयो। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले कूटनीतिक संयन्त्र खोपका लागि सक्रिय रहेको बताउनु भएको छ। खोप ल्याउने मिसनमा सम्पूर्ण प्रयास जारी भएका हाम्रा राजदूत र यहाँका कूटनीतिक नियोगसँग हाम्रो निरन्तर छलफल भइरहेको छ। प्रवक्ता लम्सालले भन्नुभयो, स्वास्थ्य मन्त्रालयसँगको समन्वयमा अहिले काम गरिरहेका छौं। उता नेपाल सरकारले दिल्ली स्थित सेरम इन्स्टिच्युट इन्डियालाई 20 लाख खोप डोजको खोपका लागि सुरुमै 80%
रकम अग्रिम भुक्तानी दिएकोमा अहिलेसम्म नेपालले 10 लाख डोज खोप ल्याइसकेको छ। सेरमबाट 10 लाख डोज सरकारले प्राप्त गर्न बाँकी छ। सरकारले सेरमलाई झण्डै 1 अर्ब भुक्तानी समेत गरिसकेको छ। तर अमेरिकाबाट कच्चा पदार्थ नआएका कारण खोप उत्पादन बन्द भएको भन्दै सेरमले नेपाल, बंगलादेश लगायतका देशलाई खोप दिन सकेको छैन। खोप नआएपछि परराष्ट्र मन्त्री प्रदीप गेवालीले 27 चैतमा भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकरसँग टेलिफोन संवाद गरेर दोस्रो चरणको खोपका लागि सहजीकरण र सहयोग गरिदिन आग्रह समेत गर्नुभएको थियो। भारतबाट खरिद भएको खोप नआए दोस्रो चरणको खोप कार्यक्रम नै प्रभावित हुने र नेपाललाई अत्यन्त अप्ठ्यारो पर्ने भन्दै सहजीकरणका लागि आग्रह गर्नुभएको थियो। भारतीय विदेश मन्त्री जयशंकरले नेपाललाई खोप उपलब्ध गराइदिने आश्वासन समेत दिनुभएको थियो। त्यसपछि वैशाख 15 सम्म उपलब्ध गराइदिने आश्वासन दिनुभएको थियो। वैशाख 15 सम्म खोप आउने अपेक्षा नेपालको रहेको थियो, तर सेरमबाट खोप आउने अझै निश्चित नभएको सरकारी अधिकारीहरू स्वयं बताउँछन्। भारतले नेपाललाई माघ 8 मा अनुदानका रूपमा दिएको 10 लाख डोज कोभिसिल्ड खोप अग्रमोर्चामा खटिएकाहरूलाई लगाइएको थियो। त्यसपछि सरकारले खरिद गरेर 10 लाख डोज खोप ल्याएको थियो। भारतीय सेनाका तर्फबाट नेपाली सेनालाई 1 लाख डोज खोप पनि हस्तान्तरण भइसकेको छ। भारतबाट नेपालले अहिलेसम्म जम्मा 11 लाख डोज खोप अनुदानमा पाएको छ। चीनले अनुदानमा दिएको 8 लाख डोज खोप नेपाल आइसकेको छ। खोपको अभावमा खोप अभियान नै प्रभावित समेत भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले छिटो खोप ल्याउन सरकार प्रयत्नशील रहेको बताउनु भएको छ। कोरोना संक्रमण दर बढ्दै गएपछि सरकारले निषेधाज्ञामा थप कडाई गर्ने नीति समेत लिएको छ। राष्ट्रका नाममा सोमबार सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले संक्रमण दर बढ्दै गएकाले निषेधाज्ञामा थप कडाई गर्ने घोषणा गर्दै सबैसँग सहयोगको अपेक्षा रहेको समेत बताउनुभयो। प्रधानमन्त्री ओलीले बेड लुकाउने, अस्पताल र अक्सिजन कालोबजारी गर्नेमाथि कारबाही गर्ने चेतावनी समेत दिनुभएको छ। संक्रमणको साङ्लो चुडाउन अस्पताल वा आइसोलेसन केन्द्रको व्यवस्था गरेर मात्रै पुग्दैन, एक हदसम्म लकडाउन आवश्यक हुन्छ भन्ने विज्ञहरूको सल्लाह अनुसार केही अवधिका लागि निषेधाज्ञा जारी गरिएको छ। प्रधानमन्त्रीले सम्बोधनमा भन्नुभयो, यसलाई थप कडाई गरिँदैछ। प्रभावकारी ढङ्गले लागू गर्न पहिले झैं सबैबाट सहयोग हुने अपेक्षा सरकारले राखेको छ। त्यस्तै अत्यावश्यक बाहेक अन्य कार्यालय सङ्घ संस्था वैशाख मसान्तसम्म बन्द रहने पनि उहाँले जानकारी दिनुभएको छ। अब अत्यावश्यक बाहेकका अन्य सबै कार्यालय सङ्घ संस्था वैशाख मसान्तसम्म बन्द रहने भएका हुन्। प्रधानमन्त्री ओलीले गत वर्षको तुलनामा परीक्षणको दायरा विस्तार गरेर सरकारी र निजी स्तरका 87 स्थानमा PCR परीक्षणको काम भइरहेको तथा सबैजसो अस्पताललाई कोभिडको उपचार गर्न सक्ने स्थितिमा पुर्याएको भन्दै स्वास्थ्य संरचनामा उल्लेखनीय सुधार गरिएको दाबी समेत गर्नुभएको थियो। कोभिडको उपचार क्षमता विस्तारका क्रममा नेपाली सेनालाई प्रदेश तथा राजधानीमा शीघ्र 1000 शय्याको अस्थायी अस्पताल निर्माण गर्न निर्देशन दिएको पनि ओलीको भनाइ छ। उहाँले वीर अस्पतालको नयाँ भवन र नेपाली सेनाको त्रिचन्द्र मिलिटरी अस्पताल, काठमाडौँ उपत्यकाका धेरै शय्या भएका मेडिकल कलेज र ठूला अस्पतालहरूमा कोरोना संक्रमित बिरामीहरूको उपचार गर्नुपर्ने र कुनै पनि अस्पतालहरूले उपचार नगरिकन बेड लुकाएमा, शय्या लुकाएमा त्यस्ता अस्पतालहरूलाई कारबाही गरिने समेत प्रधानमन्त्री ओलीले बताउनु भएको छ। नेपाली सेनाले काठमाडौँ उपत्यकामा 1000 शय्याको अस्पताल बनाउने भएको छ। सरकारले नेपाली सेना मार्फत काठमाडौँ उपत्यकामा 1000 शय्याको अस्थायी संरचनाको अस्पताल बनाउने घोषणा गरेको हो। कोरोना संक्रमितले अक्सिजन सहितको अस्पताल नपाउँदा अहिले ज्यान गुमाइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार शय्या नपाउने समस्या टार्न नेपाली सेनालाई राजधानीमा शीघ्र 1000 शय्याको अस्थायी अस्पताल निर्माण गर्न निर्देशन दिइसकेको जानकारी गराउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले 7 प्रदेशमा 1000 को दरले होल्डिङ सेन्टर र काठमाडौँमा 1000 शय्याको अस्पताल बनाउन लागिएको जानकारी दिनुभएको छ। प्रदेशमा होल्डिङ सेन्टर र अस्पताल जेमा पनि प्रयोग गर्न सकिने गरी बनाउन लागिएको हो। उहाँले भन्नुभयो, शय्या नपाएर नेपालगञ्ज र दाङमा अस्पताल बाहिरै उपचार गराउन थालिएको छ। त्यस्तै काठमाडौँ उपत्यकामा सरकारले तोकेको कोभिड वार्ड भरिएपछि सर्वसाधारणले महँगो शुल्क तिरेर निजी अस्पतालमा उपचार गराउनु पर्ने बाध्यता
आइपरेको छ। सरकारी अस्पताल र सरकारले कोभिडका लागि भनेर तोकेको निजी अस्पतालमा बेड पाउन मुस्किल छ। ठूला निजी र मेडिकल कलेजमा कोरोना संक्रमितको उपचार गराउन सकिएको छैन। प्रधानमन्त्री ओलीले वीर अस्पतालको नयाँ भवन र नेपाली सेनाको त्रिचन्द्र मिलिटरी अस्पताललाई कोरोना अस्पतालका रूपमा विस्तार गर्ने घोषणा पनि गर्नुभयो। त्यस्तै काठमाडौँ उपत्यकाका धेरै शैय्या भएका मेडिकल कलेज, ठूला सरकारी तथा निजी अस्पताललाई पनि कोभिड अस्पतालका रूपमा सञ्चालन गरिने उहाँले जानकारी दिनुभएको हो। काठमाडौँ उपत्यकामा त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयका सम्बन्धन प्राप्त 4वटा मेडिकल कलेज समेत रहेका छन्। अस्पतालमा बेड नपाएर कोरोना संक्रमितको मृत्यु हुने अवस्था आएपछि लामो समय मौन रहेका स्थानीय सरकार अस्पताल निर्माणमा यति बेला जुट्न थालेका छन्। कतै भने सामान्य आइसोलेसनलाई स्तरोन्नति गरेर अक्सिजन सिलिन्डर सहितको सुविधामा परिणत गरिएको छ। दाङको तुलसीपुर उपमहानगरपालिकाले अक्सिजन सहितको 50 शैय्याको अस्पताल तयार पारेको छ। अक्सिजन उपलब्ध हुनासाथ अस्पताल सञ्चालन हुने नगर प्रमुख घनश्याम पाण्डेले जानकारी दिनु भएको छ। बेलझुण्डी स्थित कोरोना विशेष अस्पतालमा भुइँमा राखेर उपचार गर्ने अवस्थापछि शनिबार 10 आइसियु, 50 एचडियु र 40 सामान्य गरी 100 शैय्या बढाइएको थियो। यसअघि 5 आइसियु र 30 सामान्य गरी 35 शैय्या मात्रै थिए। लमही नगरपालिकाले 25 शैय्या, बबई गाउँपालिकाले 30, दङ्गी शरण 10, शान्तिनगरले 20, बङ्गलाचुलीले 15 शैय्याका अस्पताल तयार पारेका छन्। दिनहुँ औसतमा 100 भन्दा बढी बिरामी अहिले थपिरहेका छन्। घोराहीमा गत मंगलबार बसेको जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको बैठकले अस्पतालहरूमा शैय्या विस्तार गर्ने निर्णय समेत गरेको थियो। बैठकले गाउँपालिकाले कम्तीमा 20 तथा उपमहानगर र नगरपालिकाले 10 शैय्याका अक्सिजन सहितका आइसोलेसन सेन्टर बनाउने निर्णय समेत गरेको थियो। सोही निर्णय अनुसार स्थानीय तह आइसोलेसन अस्पताल बनाउने तयारीमा जुटेका हुन्। देउखुरी उपत्यकाका 4 पालिकालाई केन्द्रित गरी लमहीमा आइसोलेसन सहितको अस्पताल बनाउने काम अन्तिम चरणमा पुगेको लमही नगर प्रमुख कुलबहादुर केसीले जानकारी दिनुभएको छ। लमही नगरपालिका, राजपुर, गडवा र राप्ती गाउँपालिका मिलेर आइसोलेसन अस्पताल तयार पारेको पनि उहाँले बताउनुभयो। अक्सिजन सहितको 25 शैय्याको अस्पताल सञ्चालन गर्दैछौँ। उहाँले भन्नुभयो, अस्पताललाई कुर्नुभन्दा आफै अस्पताल बनाउन सुरु गरेका छौँ। जिल्लामा पीसीआर परीक्षण गर्न स्थान घोराही स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मात्रै छ। विभिन्न ठाउँका संक्रमित सार्वजनिक सवारी साधनमा चढेर परीक्षण गर्न आउने गरेको र यसले जोखिम बढाएको पनि केसीले बताउनु भएको छ। गडवामा पनि 15 शैय्याको आइसोलेसन अस्पतालको तयारी भइरहेको गडवा गाउँपालिकाका अध्यक्ष सहजराम अहिरले बताउनु भएको छ। बङ्गलाचुली गाउँपालिकाले 15 शैय्याको आइसोलेसन सेन्टर स्थापना गरेको तर अक्सिजन पाउन नसकेको अध्यक्ष भक्तबहादुर ओलीले बताउनुभयो। अक्सिजन दिनुपर्ने बिरामीको संख्या बढेपछि कपिलवस्तुका स्थानीय तहले सामान्य आइसोलेसनलाई स्तरोन्नति गरेर अक्सिजन सिलिन्डर सहितको सुविधामा परिणत गरेका छन्। कपिलवस्तु नगरपालिकाले 22 बेडको आइसोलेसन सेन्टर बनाएको छ। नगरपालिकाले शनिबारदेखि कोभिड-19 अस्थायी अस्पताल नाम दिएर केन्द्र सञ्चालनमा ल्याएको हो। साबिकको महिला विकास कार्यालय भवनमा बेड र अक्सिजन सिलिन्डर राखेर सुविधा दिइएको छ। कपिलवस्तु अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर किशोर बन्जाडेले भन्नुभयो, बिजुली, पानी र खानाको व्यवस्थापन गरेका छौँ, अक्सिजन सिलिन्डर पनि राखेका छौँ। उहाँले नगरपालिकाले लाग्ने खर्च व्यवस्थापन गर्ने जिम्मा लिएको पनि बताउनु भएको छ। 50 बेड क्षमता भए पनि जनशक्ति र अक्सिजनको अभावमा अहिले 22 बेडबाट सेवा सुरु गरिएको छ। भेन्टिलेटर र आइसियु चाहिने बाहेक नगरका संक्रमितलाई यहाँ राख्न सकिने पनि उहाँले बताउनु भएको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसका दिन शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीले श्रमिकहरूको तलब बढाउने घोषणा गर्दै सप्तरीको राजगढ गाउँपालिका 5 मलेकपुरकी प्रमिला देवी सदापतिको शवको निष्पक्ष पोस्टमार्टम गरिदिन अस्पतालमा डाक्टरसँग हारगुहार गर्दै थिइन्। काम गरेपछि भरपेट खाना माग्दा ठेकेदारले मर्नासन्न हुने गरी कुटपिट गरेपछि उपचारकै क्रममा
बुधु सदाले वैशाख 17 मा प्राण त्यागेका थिए। श्रीमानको शवको निष्पक्ष पोस्टमार्टम गरिदिन भन्दै प्रमिलाले राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा गुहार मागेकी हुन्। तर अस्पताल प्रशासनले ठूला अस्पतालमा पोस्टमार्टम गरिए मात्र धेरै कुरा थाहा हुन सक्ने भन्दै जवाफ दिएपछि प्रमिला थप चिन्तामा परिन्। स्वास्थ्य विज्ञान प्रतिष्ठानसम्म सब वाहनको खर्च कहाँबाट जुटाउने भन्ने सङ्कट थपियो। एकजना प्रहरीको खातामा 10,000 रुपैयाँ पत्रकारले पठाउने बताएपछि शनिबार साँझ शव पोस्टमार्टम गर्न धरान लगिएको थियो। संयुक्त दलित सङ्घर्ष समिति सप्तरीको पहलमा शव पोस्टमार्टमका लागि धरान पठाइएको समितिका अगुवा शिवकुमार रामले जानकारी दिनुभयो। त्यहाँबाट पोस्टमार्टम रिपोर्ट भने आइसकेको छैन। आइतबार सदाको सप्तरी स्थित गाउँमै अन्तिम संस्कार गरिएको छ। मृतककी पत्नी प्रमिला देवीका अनुसार गत 9 वैशाखमा छिन्न मस्ता गाउँपालिका 7 का ठेकेदार रमेश यादवले 45 वर्षीय बुधुलाई भारत को जमुना नगर स्थित प्लाइवुड कम्पनीमा मजदुरी गर्न लगेका थिए। 5 दिनपछि 14 वैशाखमा खाना खाने विषयमा विवाद भएपछि ठेकेदार यादव सहित 4 जनाले उनलाई निर्घात कुटपिट गरेका थिए। कुटपिटबाट घाइते भएका बुधुको अवस्था चिन्ताजनक बनेपछि ठेकेदार यादवले बुधुलाई गाडीमा हालेर नेपाल भारत सीमामा ल्याएर छाडी उनी भारत फर्किएका थिए। त्यसपछि ठेकेदार यादवले बुधुको मानसिक अवस्था बिग्रिएको भन्दै परिवारलाई फोन गरेर जानकारी गराएका थिए। मानसिक सन्तुलन गुमाएपछि गाडीको सिसा फुटाइदिएको र आफूले कोठामा ल्याएर थुनेर राखेको भन्दै रमेश यादवले बुधुका छोरालाई फोनमा भनेका थिए। बुधुलाई नेपाल ल्याउनु अघि नै रमेश 15 वैशाखमै नेपाल स्थित उनको घरमा आएर भोटर लिस्टमा भएको बुधुको फोटो खिचेर भारत गएका थिए। उनले प्रमिलालाई तपाईको श्रीमान घर पठाउन सजिलो हुन्छ भन्दै फोटो खिचेर लगेको समेत बताइएको छ। 16 वैशाख बिहान 6 बजे रमेशले फोन गरेर बोर्डरमा आउन भनेपछि छोरा र भतिजलाई लिएर जाँदा मुख्य बाटोमा प्रहरी छ, जान दिँदैन भन्दै चोर बाटोबाट लिएर जान भनेको प्रमिलाले सुनाएकी छन्। प्रमिलाले भनिन् ठेकेदार रमेशले बुधु बिरामी छ, घर लिएर जानु भन्दै त्यहाँबाट पुनः भारत नै फर्किए। हामी सबैजना मिलेर काँधमा बोकेर धानखेतको बाटोबाट घर ल्याएका हौं। प्रमिलाका अनुसार काम गर्दा खाना मागेपछि ठेकेदारको समूहले बुधुलाई फलामको साङ्लोले बाँधेर निर्घात कुटपिट गरेको थियो। अघिल्लो दिन पनि तरकारी बिना निस्तै भात खान दिएको र अर्को दिन पनि त्यस्तै खाना खान दिएपछि बुधुले काम गर्ने मान्छेलाई सधैँ बिना तरकारीको खाना खान दिएर कसरी काम गर्न सकिन्छ भनेपछि ठेकेदारको समूहले मर्नासन्न हुने गरी कुटेछन्। प्रमिलाले सुनाएकी छन्। प्रमिलाले भनिन् प्लाइवुड कम्पनीमा काम लगाइदिने भन्दै ठेकेदारले भारत लगे। खाना माग्दा साङ्लोले बाँधेर मर्नासन्न हुने गरी कुटेछन्। त्यसपछि नेपाल भारतको सीमामा ल्याएर छोडिदिए। उता राजगढ गाउँपालिका 5 का ओडाध्यक्ष लक्ष्मी ठाकुरले ठेकेदारहरूले ढाँटेर फकाएर मुसहर युवाहरूलाई भारत लैजाने गरेको बताउनु भएको छ। गाउँ घरमा अझै पनि निमुखा मुसहर समुदायको श्रम शोषण भइरहेको छ। उहाँले भन्नुभयो ठेकेदारहरूले झुक्क्याएर फकाएर मुसहर समुदायलाई भारतमा लगेर काम गराउने गर्छन्। काम गर्न लगेका बुधु सदाको ठेकेदारको कुटपिटबाट मृत्यु भएको छ। उहाँले भन्नुभयो सुरुमा मलाई पनि थाहा थिएन, उपचार गर्न राजविराज लगेपछि मात्र थाहा भयो। अब कानुनी उपचार सके जति कानुनी उपचारमा सहयोग गर्छु उहाँले भन्नुभयो। उता गजेन्द्र नारायण सिंह अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रणजित कुमार झाले चोटका कारण रक्तचापको गति र मुटुको धड्कन कम भएपछि उनको मृत्यु भएको बताउनु भएको छ। उहाँले भन्नुभयो अस्पताल ल्याउँदा उनको अवस्था गम्भीर थियो। भित्री इन्जुरीका कारण रक्तचाप र मुटुको धड्कन नर्मल अवस्था भन्दा निकै कम भई मृत्यु भयो। शरीरको भित्री भागमा अत्याधिक चोटका कारण रक्तचापको गति र मुटुको धड्कन कम भएर उनको मृत्यु भएको हो। भिसेरा समेत परीक्षण गर्नुपर्ने भएकाले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएको हो उहाँले भन्नुभयो। यता राष्ट्रिय मुसहर उत्थान संघका अध्यक्ष चन्द्रेश्वर सदाले मुसहर समुदायमाथि पञ्चायतकालमा भन्दा बढी शोषण भइरहेको बताउनु भएको छ। उहाँले भन्नुभयो पिँधमा पारिएका समुदायलाई समाजका कथित उच्च जात र जनप्रतिनिधिहरूकै नातागोताका व्यक्तिहरूले भारतमा चर्को श्रम शोषण गरिरहेका छन्। मुसहर समुदायमाथि पञ्चायतकाल भन्दा बढी अहिले शोषण भइरहेको छ। उहाँले अघिल्लो पटक लकडाउन सुरु हुँदा शम्भु सदा, राजु मलर लगायत
मलर सदा लगायत दर्जनौं दलितले मृत्युवरण गर्नु परेको पनि बताउनु भएको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका एसपी गजेन्द्र नारायण राजेन्द्र प्रसाद धमलाले घटनाबारे अनुसन्धान भइरहेको बताउनु भएको छ। बुधु सदाको परिवारले कुटपिट गरी हत्या गरेको भन्नुभएको छ। उहाँले भन्नुभयो, कुटपिटबाटै मृत्यु भएको हो कि होइन भनेर अनुसन्धानमै रहेको छ। मृतक सदाका 4 छोराछोरी समेत रहेका छन्। गम्भीर घाइते बुधुको उपचार गर्न सहयोग माग्दा ओडाध्यक्षले नाकको फुली राखेर 5000 उपचारका लागि दिएको समेत बुधुकी श्रीमतीले बताउनुभयो। उपचार नपुग्दा घाइतेको मृत्यु भएको बताइएको छ। बुधु सदाकी श्रीमती प्रमिला देवीले प्लाइवुड कम्पनीमा काम लगाइदिने भन्दै ठेकेदारले भारत लगेर खाना माग्दा साङ्लोले बाँधेर मर्नासन्न हुने गरी कुटपिट गरेर उनको मृत्यु भएको भन्दै न्यायका लागि गुहार मागिरहेकी छिन्। यो समाचार आजको नयाँ पत्रिका दैनिकमा छापिएको छ। कोभिड-19 संक्रमित कर्मचारीले 14 दिन काज बिदा पाउने भएका छन्। देशमा कोरोनाको दोस्रो लहर तीव्र फैलिएसँगै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले कर्मचारीलाई कोभिड-19 काज बिदाको व्यवस्था मिलाउन सम्बन्धित मन्त्रालय र निकायलाई परिपत्र गरेको हो। जस अनुसार कोभिड संक्रमण भई घरमै आइसोलेसनमा बसेका कर्मचारीले 14 दिन र अस्पताल भर्ना भई उपचार गराउनु परेमा सो अवधिभर काज बिदा दिने व्यवस्था गरिएको हो। यसबाहेक कन्ट्र्याक्ट ट्रेसिङमा परेका कर्मचारीले 4 दिन काज बिदा पाउनेछन्। यो व्यवस्था सरकारी तथा अर्ध सरकारी निकायमा लागू हुनेछ। त्यसका लागि कार्यालय प्रमुखले प्रमाणित गर्नुपर्ने हुन्छ। कोरोनाको पहिलो लहरका बेला कोभिड काज बिदाको निर्णय भएको थियो। अहिले फेरि संक्रमण बढ्नुका साथै निषेधाज्ञा पनि जारी भएपछि पुरानो निर्णय कार्यान्वयनमा लगिएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता वसन्त अधिकारीले बताउनु भएको छ। सरकारले विदेश जानेको पीसीआर परीक्षणका लागि सबै सरकारी पीसीआर प्रयोगशाला न्यूनतम 100 बेड भएका अस्पतालमा आधारित प्रयोगशाला र क वर्गका सबै प्रयोगशालालाई अनुमति दिएको छ। यसअघि सरकारले विदेश जानेको हकमा 46 वटा सरकारी अस्पताल र 5 वटा निजी प्रयोगशालालाई मात्रै परीक्षणको अनुमति दिएको थियो। दायरा साँघुरो बनाएपछि विदेश जानेहरू पीसीआर परीक्षणका लागि दिनभर जोखिमपूर्ण लाइनमा बस्न बाध्य भएका थिए। सीमित प्रयोगशालालाई अनुमति दिने सरकारको निर्णय विवादमा आएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबार विज्ञप्ति निकाल्दै सबै क वर्गका प्रयोगशालाहरूलाई मान्यता दिएको हो। मन्त्रालयको सूचना अनुसार सबै सरकारी प्रयोगशाला र क वर्गका निजी प्रयोगशालामा परीक्षण गरेकाहरूलाई विदेश जान मान्यता दिने निर्णय भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका अनुसार नेपालमा हाल कोभिड परीक्षणका लागि अन्तर्राष्ट्रिय मान्यता पाएका 56 वटा ल्याब रहेका छन्। तर अहिले देशभर 51 वटा र 36 वटा निजी प्रयोगशालाले पीसीआर परीक्षण गर्दै आएका छन्। सरकारले पीसीआर रिपोर्टमा आर्थिक चलखेल भएको भन्दै सीमित प्रयोगशालालाई मात्रै मान्यता दिएको बताएको थियो। विदेश जानेहरूको रिपोर्ट विश्वसनीय हुनुपर्ने भन्दै सरकारले चालेको कदम ठिकै भए पनि केही अस्पताललाई मान्यता दिँदा भिडभाडमा संक्रमणको जोखिम बढेको थियो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले भन्नुभयो, नक्कली रिपोर्ट बनाएर बाहिरिएका केही केस सार्वजनिक भएपछि नियमनका लागि मात्र केही ल्याबलाई मान्यता दिएको थियो। अस्पतालमा भिडभाड बढ्न थालेकाले क वर्गका सबै ल्याबलाई अहिले मान्यता दिएको उहाँले बताउनु भएको छ। दाङमा 4 महिनापछि पार्किङ गरेर राखेको कारभित्र दाङमा 4 महिनादेखि पार्किङ गरेर राखिएको कारभित्र 3 जना दलित बालकको शव नग्न अर्धनग्न अवस्थामा भेटिएको घटनाप्रति राष्ट्रिय दलित आयोगले सरकारको गम्भीर ध्यानआकर्षण गराएको छ। आयोग सहितका सङ्घ संस्थाले अपहरणपछि हत्या गरिएको भन्दै घटनाको अनुसन्धान गरी सत्य तथ्य छानबिन गरी सार्वजनिक गर्न, दोषीलाई कडा कारबाही गर्न र पीडितलाई क्षतिपूर्तिको व्यवस्था गर्न माग गरेका छन्। तुलसीपुर उपमहानगरपालिका 6 स्याउली बजार नजिक पार्किङ गरिएको भारतीय नम्बर प्लेटको J1CC
0885 नम्बरको निशान कारभित्र शनिबार शव भेटिएको थियो। तीनै बालक तुलसीपुर 6 कै बरुवा गाउँका रहेका छन्। इलाका प्रहरी कार्यालय तुलसीपुरका अनुसार किरण परियारका 6 वर्षीय छोरा करण, सन्तोष परियारका 7 वर्षीय छोरा सुभाष भनिने सुवर्ण र भीमबहादुर परियारका 10 वर्षीय छोरा सन्देशको शव कारमा भेटिएको थियो। प्रहरीले कारधनी यादव प्रसाद गैरे र चालक पदम बहादुर बस्नेतलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। परिवारका अनुसार तीनै बालक 16 वैशाखदेखि बेपत्ता थिए। त्यसको 3 दिनपछि कारभित्र शव भेटिएको हो। राष्ट्रिय दलित आयोगकी सदस्य मीनादेवी सोबले आइतबार जारी गरेको विज्ञप्तिमा घटना शंकास्पद रहेको भन्दै स्वतन्त्र र विश्वसनीय छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न तथा दोषी उप कानुनी कारबाही गर्न माग गरिएको बताउनु भएको छ। लक गरिएको गाडीभित्र नग्न तथा अर्धनग्न अवस्थामा शवहरू भेटिएको सूचना तथा समाचारहरूले गम्भीर आशंका सृजना गरेको छ। विज्ञप्तिमा भनिएको छ, सिङ्गो दलित समुदायलाई स्तब्ध बनाउने घटनाप्रति आयोगको गम्भीर ध्यानाकर्षण भएको छ। त्यस्तै नेपाल उत्पीडित जातीय मुक्ति समाजका अध्यक्ष गणेश विश्वकर्माले पनि घटनाको स्पष्ट छानबिन गरी पीडितलाई क्षतिपूर्ति र हत्यारालाई हदैसम्मको कारबाहीको माग गर्नु भएको छ। कोरोनाको दोस्रो लहरको कहरबीच हत्याराहरूले नाबालकहरूलाई अपहरण गरी हत्या गरेको आशंका सर्वत्र उत्पन्न भएको छ। आफन्तहरूका अनुसार ती बालक वैशाख 16 गतेदेखि हराइरहेका थिए। विज्ञप्तिमा भनिएको छ, यसरी 3 दिनदेखि बेपत्ता भएका तीन जना बालकको खोजी कार्यमा सरकारले गरेको लापरवाहीले उनीहरूको हत्या भएको सहजै अनुमान गर्न सकिन्छ। सेती कोरोना विशेष अस्पताल धनगढीमा उपचार गराइरहेका कञ्चनपुरका 62 वर्षीय एक पुरुषको बिहीबार बिहान निधन भयो। कुरुवा बसेका श्रीमती र छोरी आइसियु कक्षमा रुन थाले। उनीहरू शान्त हुन पाएका थिएनन्। दिउँसो शोकाकुल दिदी बहिनी आएर रुन थाले। अर्को दिन अर्थात् शुक्रबार टाढाका आफन्त आएपछि फेरि रुवाबासी भयो। शोक सन्तब्ध आफन्त आउने, वेदना पोख्ने र जाने 3 दिनसम्म चलिरह्यो। बिहीबार मृत्यु भए पनि शनिबारसम्म शव आइसियु बेडमै थियो। मृत्यु भइसकेपछि पनि शव किन उठेको छैन? छिमेकी बेडका बिरामीका कुरुवाले सोद्धा अस्पताल प्रशासनले भन्यो, मृतकको छोरा दिल्लीमा छन्, उता पनि लकडाउन भएकाले आउन समस्या भएको छ। छोरो आउन साथ बेडबाट निकालिन्छ। शनिबार छोरो आएपछि मात्र अस्पताल र सेनाको समन्वयमा शव व्यवस्थापन भयो। पल्लो बेडमा अन्तिम सास लिइरहेको बिरामीको मृत्यु भयो। आफन्तहरू पालै पालो आएर रोइरहेका छन्। ओल्लो पल्लो बेडमा भएका बिरामी यो सबै हेर्न बाध्य छन्। यसले उनीहरूलाई मनोवैज्ञानिक रूपमा कस्तो प्रभाव पार्यो त्यो त छँदैछ। तर 3 दिनसम्म आइसियु बेडमा रहँदा सिकिस्त बिरामीले भने बेड पाइरहेका छैनन्। बेडमा पुग्न नपाई उनीहरूको मृत्यु भइरहेको छ। शव उठाउने विषयमा स्पष्ट नीति नबन्दा अन्य धेरै अस्पतालमा शव बेडमा नै रहेका छन् भने बिरामी बाहिर छटपटाइरहनु पर्ने स्थिति छ। भेरी कोरोना विशेष अस्पताल नेपालगञ्जमा उपचाररत सल्यान बागचौर नगरपालिका 12 का 52 वर्षीय पुरुषको आइतबार बिहान 11 बजेर 55 मिनेटमा ज्यान गयो। चिकित्सक र स्वास्थ्य कर्मीलाई त्यसको जानकारी भए पनि शव व्यवस्थापनका लागि आएनन्। बेलुकी 6 बजेसम्म उनको शव बेडमै थियो। आफ्नै अगाडि छेउको बिरामीले ज्यान गुमाएपछि पल्लो बेडमा उपचाररत बर्दियाको गुलरिया नगरपालिका 2 खैरापुरका निर्मल बुढाथोकी हताश बनेको देखिन्थे। जिउ फतक्क गले जस्तै भयो। शरीर लल्याक लुलुक भयो। सास फुल्यो। उनले पल्लो बेडको शवतर्फ हेर्न नै सकेनन्। आफ्नै अगाडिको बिरामीले मृत्युवरण गरेको देखेर छटपटी भयो। आफूलाई पनि त्यस्तै हुने हो कि भनेर मन समेत पोल्यो। त्यता हेर्न नसकेर अन्तै मुख फर्काएर पल्टिए। बुढाथोकीले अनुभव सुनाए। उता मृत्यु बढ्न थालेपछि बागमती किनारमै शव जलाउन थालिएको छ। उपत्यकामा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या बढ्दै गएपछि पशुपति क्षेत्र विकास कोषले भस्मेश्वर घाटमा 5 वटा ओदान थप्ने भएको छ। केही दिनभित्रै थपिने ओदान विद्युतीय शवदाहगृहको पछाडि बागमती नदी किनारमा बनाइनेछन्। कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालका अनुसार पशुपतिमा शवको चाप 100% बढेको छ। पछिल्ला दिनमा पशुपति स्थित भस्मेश्वर घाटमा शवको चाप बढेको हो। अहिले हामीसँग भएका शव दहन गृहले
गृहले नधान्ने भएपछि 5 वटा नयाँ उडान बनाउने तयारी गरिएको छ। उहाँले सुनाउनुभयो। कोषका अनुसार विद्युतीय शवदाह गृहमा अरू बेला दैनिक बढीमा 15 वटासम्म शव आउँथे। आइतबार यो संख्या 31 पुगेको थियो। सोमबार शवको चाप झन बढेपछि विद्युतीय शवदाह गृहले धानेन। त्यसपछि बागमती किनारमा अस्थायी उडान बनाएर अन्त्येष्टि गरिएको थियो। सोमबार विद्युतीय शव दहन गृहले चाप धान्न नसकेपछि बागमती किनारमा लगेर शवको दाह संस्कार गरिएको बताइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले गण्डकी र सुदूरपश्चिम प्रदेश प्रमुख हेरफेर गर्नुभएको छ। यससँगै 7 वटै प्रदेशमा एमालेकै तर्फबाट प्रदेश प्रमुख बनेका छन्। मन्त्री परिषद बैठकको सिफारिस अनुसार राष्ट्रपति भण्डारीले गण्डकीमा चितवनकी सीता पौडेल र सुदूरपश्चिम प्रदेशमा पूर्व उपसभामुख गंगा प्रसाद यादवलाई प्रमुखमा नियुक्त गर्नुभएको हो। मेरमेरे खबरमा अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। भारतमा कोरोनाको दोस्रो लहरसँगै सुरु भएको अक्सिजन सङ्कट टार्ने भन्दा पनि थप विकराल बन्दै गएको छ। अक्सिजनको सङ्कट टर्ने भन्दा पनि थप विकराल बन्दै गएपछि समस्या उत्पन्न भएको छ। केही सातादेखि राजधानी दिल्लीमा अक्सिजनको चरम सङ्कट बेहोरिरहेका अब त्यस्तै सङ्कट अन्य राज्यहरूमा पनि देखा पर्न थालेको छ। दक्षिण भारतीय राज्यको कर्नाटकको चमाराजानगरको एउटा अस्पतालमा आइतबार राति अक्सिजन सकिँदा 24 जना सिकिस्त बिरामीको मृत्यु भएको छ। मुख्यमन्त्री बीएस येदियुरप्पाले घटनाको छानबिन गर्न निर्देशन दिँदै दोषीलाई कारबाही गर्ने प्रतिबद्धता पनि गर्नुभएको छ। विपक्षी भारतीय राष्ट्रिय कांग्रेसले भने राज्य सरकारले अक्सिजन आपूर्ति नगरेका कारण बिरामीको मृत्यु भएको भन्दै प्रदेश सरकारमाथि हत्याको आरोप समेत लगाएका छन्। कांग्रेसका प्रदेश प्रमुख डीके शिवकुमारले ट्विट गर्दै त्यस्तो आरोप लगाउनु भएको हो। दिल्लीमा त अक्सिजन सङ्कट सुरु भएको 2 साता नागिसकेको छ। अस्पतालहरूले सामाजिक सञ्जालमा एमओएस सन्देश मार्फत अक्सिजनका लागि गुहार लगाउने क्रम जारी छ। अक्सिजन राखिएको छैन। अक्सिजन अभावकै कारण बिरामीहरूको ज्यान जाने क्रम अझै रोकिएको छैन। शनिबार मात्र दिल्लीको एउटा अस्पतालमा अक्सिजन अभावकै कारण 8 बिरामीको मृत्यु भएको थियो। शनिबार दिउँसो दिल्लीको बात्रा अस्पतालमा अक्सिजन 8 जना सिकिस्त कोरोना संक्रमित बिरामीको मृत्यु भएको थियो। उता भारतमा कोरोना भाइरस संक्रमितको संख्या केही घटेको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार शुक्रबार र शनिबारको तुलनामा भाइरसबाट संक्रमित हुने तथा ज्यान गुमाउनेको संख्यामा केही कमी आएको हो। अब एउटा खेल प्रसंग। विराटनगर सिटी एफसीका प्रशिक्षक यान लले नेपाल सुपर लिगको तेस्रो चरणमा बुटवल लुम्बिनी विरुद्ध 2-2 को बराबरी गरेपछि भनेका थिए, मैले नेपालको जस्तो तल्लो स्तरको रेफ्री कहीँ देखेको थिइनँ। यहाँका रेफ्रीले कुनै पनि राम्रो कुरा छैन। यहाँका रेफ्रीमा कुनै पनि राम्रो कुरा छैन। मैले आई लिग खेलेको छु, एफसी कप खेलेको छु, बाहिर देशको फुटबल हेरेको छु, तर यहाँको जस्तो खत्तम रेफ्री देखेको छैन। हामीले जितेको भए पनि यही भन्ने थिए। यी भारतीय प्रशिक्षक सोमबार भने चुप रहे। जहाँ विराटनगर सिटी 2-0 ले एफसी चितवनलाई हराएर शीर्ष स्थानमा पुग्यो। दशरथ रङ्गशालामा पहिलो गोल स्पेनी फरवार्ड पेड्रो मान्जीले गरे। उनले 73औं मिनेटमा गरेको गोल विवाद रहित भएन। मैदानको मध्यभाग नजिकबाट सुनिल बलले प्रहार गरेको फ्री किकमा 18 यार्ड लाइनमा मान्जी दायाँ खुट्टाले नियन्त्रण गरेका थिए अनि बल उनको बायाँ हातमा लागेर तल झर्यो र त्यही बललाई मान्जीले जाली चुमाउँदै विराटनगर सिटीलाई अग्रता दिलाएका थिए। हातले रोकेको क्षणलाई बिर्सने हो भने मान्जीको त्यो गोल उत्कृष्ट थियो। उनले झण्डै उस्तै किसिमको र उस्तै दूरीबाट बुटवल लुम्बिनी विरुद्ध पनि गोल गरेका थिए। उनले
एनएसएलमा आफ्नो दोस्रो गोलमा बल हातले रोकेको भिडियोमा पनि प्रष्टै देखिन्छ। चितवनका खेलाडीले पनि ह्यान्डबलको अपिल गरे, तर त्यो क्षण नजिकै रहेका रेफ्री प्रकाशनाथ श्रेष्ठले भने अपिल अस्वीकार गर्दै गोलको मान्यता दिएका थिए। चितवनका सहायक प्रशिक्षक शैलेश कर्माचार्यले मान्जीको त्यो गोलले खेलको मोड नै परिवर्तन गरेको बताएका छन्। रेफ्रीको निर्णय निष्पक्ष भएन। विराटनगरका प्रशिक्षकको भनाइले दबाव भए जस्तै लाग्यो। उनले भने पहिलो गोल मान्जीको गोलमा बल हातमा लागेर गएको थियो। त्यो गोलले खेलाडीको मनोबल गिरायो। हामीलाई जसरी पनि जित्नै पर्ने खेल थियो। हामी खेलमा आउँदै थियौं, तर त्यो गोल बाधक बन्यो। मुख्य प्रशिक्षक मेघराज केसी पारिवारिक कारणले घर गएपछि उनले टर्चलाइट सम्हाल्ने अवसर पाएका थिए। 2 दिन अघि मात्रै नेपाली रेफ्रीलाई सबैभन्दा खराब भएको आरोप लगाएका विराटनगरका प्रशिक्षक यान ल भने 3 अङ्क जोडेपछि रेफ्रीप्रति उदार देखिएका थिए। रेफ्रीले राम्रो काम गरे, त्यो गोल टप क्लास उत्कृष्ट थियो। रेफ्रीलाई दबाब दिएको चितवनका प्रशिक्षकको आरोपबारे उनले भने रेफ्रीलाई कुनै दबाब दिएको छैन। रेफ्री पनि मानव हुन्, उनले पनि राम्रो काम गरे। उनको टिमले शनिबार बुटवल लुम्बिनी विरुद्ध 2 पल्ट पछाडि परेको स्थितिमा सुधार्दै 2-2 को बराबरी गरेको थियो। त्यसमा रेफ्री प्रज्वल छेत्री थिए भने सहायकमा युनान मल्ल र किशन यादव रहेका थिए। छोटो अवधिमा नै उनले खेलमा गोल गरेको भन्दै यो विवादित विषय पनि बाहिर सार्वजनिक भयो। आइएमई ग्रुपको लगानी रहेको चितवन लगातार दोस्रो हारसँगै एनएसएलको लिग चरणबाटै बाहिरिने सम्भावना भने बढेको छ। उता धनगढी विरुद्ध 3-0 ले हार्नु अघि चितवनले ललितपुर सिटी 1-1 र बुटवल लुम्बिनी 2-2 सँग बराबरी खेलेको थियो। लिगमा 2 खेल खेल्न बाँकी रहेको चितवन 2 अङ्क सहित पुछारमा रहेको छ। पोखरा थर्ड्स र काठमाडौँ रेजर्स विरुद्ध खेल्न बाँकी रहेको उसको अब शीर्ष चरणमा रहेर प्लेअफमा पुग्ने सम्भावना गणितीय रूपमा मात्रै बाँकी रहेको छ। 7 टिम मध्ये 3 अङ्क सहित 6 ठाउँमा रहेको ललितपुर सिटी भने एएफसीले लगातार 4 खेलसम्म जितविहीन रहेपछि मुख्य प्रशिक्षक प्रदीप हुमागाईलाई आइतबार बर्खास्त गरेको थियो। हवस् त यिनै खबर प्रसङ्गसँगै बिहान 6 बजेको मिरमिरे समाचार यही सकिएको छ। हामी अन्य समाचार बुलेटिनका साथ पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म सृजना पनि बिदा हुन्छु। नमस्कार।